अब सुरु गर्दा हुन्छ होला। हामी चाहिँ अहिले 64 जना भइसकेका छौँ। ओके, सरलाई थाहा नै छ होला हजुरको कतिको कन्फ्युजन लिएर आउनु भएको छ होला। हामीले लिङ्कमै भनेका थियौँ कि हजुरको यदि प्रोडक्टसँग रिलेटेड कन्फ्युजन छ भने त्योसँग एटेन्ड गर्नुहोस्। हजुरको आज सारा मतलब सबै कन्फ्युजन जो चाहिँ प्रोडक्ट रिलेटेडसँग छ त्यसको बारे चाहिँ हामीले हजुरको त्यो क्लियर गर्न चाहिँ कोसिस गर्छौँ। अहिलेलाई चाहिँ हाम्रो आरसी सर हुनुहुन्छ, हाम्रो ग्रेट अपलाइन हुनुहुन्छ। अहिले चाहिँ सुरुमा चाहिँ हजुरलाई चाहिँ प्रोडक्टहरू बारेमा के भन्नुहुन्छ र सबैजना चाहिँ धैर्यताका साथ बस्नु होला। सबैको पाला आउँछ, आफ्नो क्वेसनहरू टिपेर बस्नु होला। त्यसको चाहिँ सबै एन्सर चाहिँ अहिले अन्तिम लास्टमा चाहिँ पाउनुहुन्छ। ओके आरसी सर, अब सुरु गर्दा हुन्छ। हजुर सर, थ्याङ्क यू भेरी मच स्वागत सर। सबैभन्दा पहिला नमस्कार सबैजनालाई। टिएसएस नेपाल आजको यो प्रोडक्ट ट्रेनिङमा अर्गनाइज गर्नुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो केशव सरलाई पनि म धेरै धेरै स्वागत साथै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जुन हिसाबले यो गाइडेन्स गर्नुभएको छ यो चाहिँ तपाईँहरूको लागि एकदम ग्रेट अपर्च्युनिटी हो। एकदमै 24 आवर उहाँ एकदमै राम्रोसँग लागिराख्नु भएको छ। सो अब चाहिँ म आजको सेसनलाई अघि बढाउन चाहन्छु। आजको क्वेसन एन्सर भन्दा पनि नर्मली हामी केही प्रोडक्टहरूको बारेमा मात्रै हामी डिस्कस गर्नेछौँ। सर मेरो साउन्ड बराबर आइरहेछ? हजुर आइरहेछ सर। ओके, मैले अहिले स्क्रिन सेयर गर्न मिल्छ? मिल्दो रहेछ। ओके, स्क्रिन सेयर भइरहेछ सर? हजुर भएको छ सर। ओके, भयो सर भयो। फुल स्क्रिन भएन कि किन भएन? भयो हैन? ओके, स्वागत छ तपाईहरु सबैलाई। वेलकम टु टिएसएस नेपाल भेस्टिज। मेरो भेस्टिज प्रोडक्ट इन्फर्मेसन हार्ट अफ बिजनेस। हाम्रो बिजनेसको मेन थीम, मेन हार्ट भनेको नै भेस्टिजका प्रोडक्ट्सहरु हुन्। हामीले सधैँ भन्ने गर्छौं प्रोडक्ट्सको बारेमा, प्रोडक्ट्सको लागि भेस्टिज कम्पनीले कहिल्यै पनि कम्प्रोमाइज गर्दैन। भ्यालु फर मनी नै हुन्छ प्रोडक्ट्सको। त्यसो भएर आज म तपाईहरुलाई आफूले जानेको, एकैछिन है मलाई यहाँ डिस्टर्ब भइरह्यो, म आफ्नो फेसबुकलाई उ गर्छु, सरी। फेरि स्क्रिन सेयर गर्दैछु। सर सेयरिङ भइरहेछ अहिले? स्क्रिन सेयर भइरहेछ? भइरहेछ सर। ओके, सरी मेरो फेसबुकमा मेसेज आइरहेको थियो कि त्यसले गर्दा डिस्टर्ब भएर नि, त्यसले गर्दा उता पनि साउन्ड जाने। सो त्यसको लागि क्षमा चाहन्छु। के भइरहेछ? दिस विन्डो एप्लिकेसन। ओके, एनीवे म यसरी नै यसलाई गर्छु। अब सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने के छ भने भेस्टिजका प्रोडक्ट्सको क्याटेगोरी हैन, हामीले कुरा पनि छलफल पनि गरिराखेका छौं, त्यही पनि म फेरि दोहोर्याउँछु। हामीसँग 7 क्याटेगोरीको प्रोडक्ट्सहरु छन्। हेल्थ केयर, हेल्थ फूड, पर्सनल केयर, ओरल केयर, होम हाइजिन, अनि त्यसपछि एग्रिकल्चर, अनि त्यसपछि होम अप्लायन्सेस। यिनीहरुको बारेमा हामी फेरि पनि डिस्कस गर्नेछौं। हेल्थ केयर भन्ने बित्तिकै फुड सप्लिमेन्टरी आउँछ, त्यसको बारेमा बिस्तारै हामीलाई जानकारी हुँदै जान्छ पछिल्लो सेसनहरुमा। हेल्थ फूडमा चाहिँ चिया कफी खाने तेल हैन, पर्सनल केयरमा फेस वाश देखि लिएर जति पनि हाम्रो डेली लाइफमा युज हुने पर्सनल केयरको लागि, जस्तै अब मान्न सकिन्छ फेस वाशहरु भयो हैन, अब साबुनहरु भयो, अनि क्रिमहरु भयो, यस्ता प्रोडक्टहरु अब हाम्रो पर्सनल केयरमा आयो। ओरल केयरमा चाहिँ पेस्टहरु, ब्रशहरु, जति पनि हाम्रो अब जस्तै
माउथवासहरूदेखि लिएर यस्ता प्रोडक्टहरू ओरल केयरमा आउँछ। होम हाइजिनमा चाहिँ अब तपाईँहरूलाई थाहा नै छ, जस्तै अब फ्लोर क्लिनर, अनि त्यसपछि तपाईँको डिसवास होइन, अब त्यसपछि अब टोयलेट क्लिनर, यस्ता चाहिँ हाम्रो केमा आउँछ, होम हाइजिनहरूमा आउँछन्। यसमा अरू पनि प्रोडक्ट्सहरू छन्। अनि त्यसपछि एग्रिकल्चरमा चाहिँ एग्रिगोल्ड भन्ने यस्ता यस्ता प्रोडक्टहरू छन् जसले चाहिँ खेतीहरूमा युज गरिन्छ। अनि होम अप्लायन्सेस यी भनेका वाटर प्युरिफायर अनि एयर प्युरिफायर भन्ने हुन्छ, ती प्रोडक्टहरू छन्। तर होम अप्लायन्सेस चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ अभाइलेबल छैन, पछि सायद आउन सक्छ, त्यसपछि बल्ल हामीले युज गर्नेछौँ। अब हेल्थ केयर, आजको हामी हेल्थ केयरको बारेमा हजुर सर त्यसलाई हटाउन मिल्छ सर? त्यसलाई माथि मुभ गरिदिनु न। त्यसलाई कसरी? त्यसलाई डबल क्लिक गरेर माथि मुभ गर्नु त हुन्छ? भएर यो त पुरै प्रेजेन्टेसन नै पहिले देखिने भयो कि यहाँ। होइन, यहाँ लेखिरहेछ त प्लिज मुभ दिस विन्डो अवे फ्रम द सेयर्ड एप्लिकेसन भनिरहेछ। सेयरबाट यहाँबाट हो, लिभ गर्दाखेरि हुन्छ र? लेफ्ट क्लिक गर्नु त एकचोटि के अहिले भयो होला होइन? हुँदैन भने छोडिदिनु सर। म टेक्निकलमा एकदम एक्सपर्ट छु, बुझिराख्नु भयो होला सबैले। अब यहाँ हेर्नुहोस् है, हेल्थ केयर भन्ने बित्तिकै तिनवटा कुरा हुन्छ, एलोपेथी, होमियोपेथी अनि आयुर्वेद। एलोपेथीले के गर्छ भन्दाखेरि हाम्रो चाहिँ जतिसुकै हामी बिरामी भयो भने उतिखेर चट्टमा सन्चो गरिदिन्छ हामीले खाने बित्तिकै। जस्तै सिटामल खायौँ भने हामीलाई टाउको दुख्ने अथवा जे पनि समस्या छ त्यो समस्या ठिक हुन सक्छ। तर एलोपेथीले के गर्छ भने, होमियोपेथीले के गर्छ भने हाम्रो शरीरको यसमा चाहिँ टाइम लाग्छ, तर हाम्रो शरीरमा कुनै पनि रोगहरू पत्ता लगाएर त्यसलाई जराइदेखि निकाल्न हेल्प गर्छ। आयुर्वेद पनि सेम नै हो, त्यो हजुरहरूलाई थाहा नै छ। सो अब म यो भएन कि अलि भएन है, एकछिन किन यस्तो भइरहेछ? आशिष सर त्यो आइरहेको हुन्छ, त्यो चाहिँ अब हटाउन मिल्ने चाहिँ यस्तैमा कन्टिन्यू गर्दा हुन्छ, त्यो चाहिँ आइरहेको हुन्छ कुनै कुनैमा। ओके, एकैछिन त, म यहाँ मेरो अरू पनि ओपन रहेछ कि जस्तो लाग्यो। अहिले स्क्रिन सेयर भइरहेछ र? भएको छैन सर अहिले। यो 2-3 ठाउँमा खुलेको रहेछ, सो त्यसले गर्दा प्रब्लम भएको रहेछ। यहाँ पछाडि पनि चलिरहेको रहेछ कि। ओके, अब चाहिँ भयो कि जस्तो लागिरहेछ मलाई। हजुर, ओके, सरी। अब हेर्नुहोस् है, ओके, अब के तपाईँले सिएनटी भनेको सुन्नुभएको छ त? साउन्ड आइरहेछ नि सर? आइरहेछ सर। हजुर, के तपाईँले सिएनटी भनेको सुन्नु भएको छ त? सुन्नु भएको छ भने ठिकै छ, सुन्नु भएको छैन भने पनि तपाईँहरू आत्तिनु पर्दैन। यदि तपाईँहरूले त सुनिराख्नु भएको छ, तर कुनै नयाँ मान्छे हुनुहुन्छ भने उहाँहरूले चाहिँ सिएनटी भनेको सुनेको हुँदैन। किनभने सिएनटी भनेको खालि भेस्टिजको सिस्टममा मात्रै छ। सिएनटी भनेको के हो त? सिएनटी भनेको सेलुलर नरिसमेन्ट थेरापी। यो भेस्टिजको एउटा यस्तो ट्रेनिङ अथवा यस्तो सिस्टम हो, यस्तो किसिमको पद्धति हो जसमा चाहिँ हाम्रो चाहिँ सेलुलर नरिसमेन्ट थेरापी भनिन्छ। यसको बारेमा म अब हजुरलाई सेयर गर्न जाँदैछु। के तपाईँ स्वास्थ्य हुनुहुन्छ त? यसो विचार गर्नुहोस् त, के हामी स्वास्थ्य छौँ त? WHO को अनुसार स्वास्थ्य भनेको केवल बिरामी हुनु मात्र होइन, शारीरिक, मानसिक र सामाजिक रूपले नै स्वास्थ्य हुनुलाई स्वास्थ्य मानिन्छ। हेर्नुहोस् है, अब यहाँ हामीले जहिले पनि के भन्छौँ भने भेस्टिज जोइन हुने बित्तिकै हामीले के भन्ने गरेका छौँ भने नेम, फेम, मनी रिलेटेड, यो सबै तिनटै कुरा हाम्रो उसले के भेस्टिजले के दिन्छ? नेम, फेम, मनी। अब WHO ले पनि के भनेको छ भने यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने शारीरिक, मानसिक र सामाजिक स्वास्थ्य हुनुलाई नै मान्छे स्वास्थ्य भएको मानिन्छ। त्यसको लागि अब हेर्नुहोस् है, शरीरमा कुनै पनि किसिमको रोग
नहुनको लागि भेस्टिजसँग त्यस्ता प्रोडक्ट्सहरू छन् जसले चाहिँ हामीलाई निरोगी बनाउँछ। अब मानसिक भनेको धेरै जसो मान्छेमा मानसिक तनाव हुनुको रिजन के हो त भन्दाखेरि फिनान्सियल इस्युजहरूले पनि मान्छेमा तनावहरू हुने गर्छ, मानसिक टेन्सन हुने अथवा अरू पनि होला। त्यसमा चाहिँ धेरै जसो चाहिँ तपाईँको फिनान्सियल इस्युहरूले पनि हुने गर्छ। त्यसले गर्दाखेरि भेस्टिजले के गर्छ भने तपाईँलाई रोग लाग्न दिँदैन। त्यसपछि मानसिक तनाव तपाईँसँग इनफ आफ्नो घर सञ्चालन गर्नको लागि इनफ मनी छ अथवा तपाईँ हाम्रो लागि कुनै पनि त्यस्तो समस्या आउँदैन भने मान्छेमा अटोमेटिकली मानसिक तनाव हुँदैन। सामाजिक भनेको अब मान्छेसँग सामाजिक प्रतिष्ठा छ भनौँ न। एक किसिमले कुनै पनि मान्छेले नचाहिने काम किन गर्छ भन्दाखेरि उसमा केही न केही अभाव भएको हुनाले गर्दाखेरि त्यस्तो काम गर्ने गर्छ। त्यसले गर्दाखेरि भेस्टिजले तपाईँको शारीरिक, मानसिक र सामाजिक मान प्रतिष्ठा पनि दिन्छ, जुन तपाईँहरूले पछि फिल गर्नुहुनेछ। कतिले गरिराखेका छन् भने भेस्टिजको बिजनेस जोइन गर्ने बित्तिकै यी तिनटै दिन्छ कि कम्पनीले, नेम, फेम, मनी। त्यही भएर डब्लुएचओले नि भनेको छ, तपाईँले बुझ्नु भएको छ होला, शारीरिक, मानसिक र सामाजिक रूपले नै हामी स्वस्थ हुन्छौँ यो बिजनेस गर्दाखेरि, कन्टिन्यू गर्दाखेरि। अब म यो प्रेजेन्टेसन दिनुभन्दा अगाडि हजुरहरूलाई म एउटा क्वेसन गर्न चाहन्छु। जस्तै यहाँ एउटा बुट्टा छ, हजुरहरूले देखिराख्नु भएको छ। यदि हामीले यो आँपको बुट्टा हो, जुनसुकै पनि हुनसक्छ, यो आँपको बुट्टा चाहिँ यसको के हामीले एउटा पात टिप्यौँ भने यो बुट्टालाई केही असर गर्छ त? एक सोगा सर बोल्नु भए पनि हुन्छ, पुरुषोत्तम सर बोल्नु भए पनि हुन्छ, एक टु वे गर्दा पनि हुन्छ, केही फरक पर्दैन। हुँदैन सर, हुँदैन हुँदैन। अब यसको एउटा डाला काटियो भने पनि केही फरक पर्छ त बुट्टालाई? पर्दैन पर्दैन होइन। तर यसको जरा काटियो भने पर्छ। त्यसरी नै जस्तै हाम्रो यो बुट्टाको एउटा पात निकालियो भने केही फरक पर्दैन। त्यो हाँगा एक साइडको यो सानो लेफ्टतिरको एउटा हाँगो काट्दा पनि यो बुट्टोले चाहिँ नेक्स्ट इयरतिर भनौँ न फल दिन्छ होइन। तर यसको जमिन मुनिको जरा काट्यो भने यो बुट्टो आफै बिस्तारै मर्दै जान्छ। सिमिलरली हाम्रो बडी अर्गान कसरी बनेको हुन्छ म त्यसको बारेमा हजुरसँग डिस्कस गर्न चाहन्छु पहिला। अब यहाँ हेर्नुहोस् है, देखिरहेछ नि स्क्रिन? साउन्ड पनि क्लियर आइरहेछ? मानव शरीरमा 100 खरब भन्दा धेरै कोशिकाहरूले बनेको हुन्छन्। ती कोशिकाहरूलाई स्वस्थ बनाइराख्नका लागि पोषण र पौष्टिक तत्त्वहरूको आवश्यकता हुन्छ, अनि मात्र हामी स्वस्थ जीवन यापन गर्न सक्छौँ होइन। पौष्टिक पदार्थको अभावका कारण मानव शरीरमा विभिन्न प्रकारका रोग र समस्या आइलाग्छन्। यस्तो हुन नदिनका लागि भेस्टिजले सेलुलर पोषण थेरापी पद्धति ल्याएको छ, जुन मैले अघि भने CNT, जुन हाम्रो कम्पनीले दिने गर्छ त्यो पद्धति ल्याएको छ। अब एकैछिनको लागि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ बडी अर्गन, तपाईँहरूलाई थाहा पनि छ। त्यही पनि सबैभन्दा पहिला हाम्रो सानो यसमा फेरि ओके कर्सर देख्नु भएको छ सर? जस्तै हजुर जस्तै यहाँ हेर्नुहोस्, सानो सेल हुन्छ, सेलपछि टिस्युजहरू हुन्छ, टिस्युजहरू मिलेर फेरि अर्गन बनेको हुन्छ, अर्गनहरू मिलेर तपाईँको बडी अर्गन सिस्टम बन्छ, त्यसपछि ह्युमन बडी बन्छ। जस्तै मान्नुहोस् यो टिस्यु छ, यो टिस्युमा चाहिँ तपाईँको एउटा पात लिन सक्छौँ, रुखको पात जस्तै। हाम्रो कुनै पनि टिस्युहरूमा सामान्य रोग लाग्यो भन्दैमा हामी मर्ने त होइन नि त नर्मली। अब जस्तै अब कुनै अब हातै काटियो भने पनि हामीलाई केही फरक त पर्दैन, त्यो हातले काम नगर्ने मात्रै। त्यसरी नै साना सेलहरू हुन्छ कि ती सेलहरूमा राम्रोसँग पौष्टिक तत्त्वहरू पुगेन भने बिस्तारै ती सेलहरू डेड हुँदै जान्छन्। सो त्यसो हुनाले ती सिस्टमहरूलाई रोक्नको लागि भेस्टिजले यस्ता किसिमको प्रोडक्टहरू प्रड्युस गरेको छ, जुन हामीले युज गर्यो भने हामीलाई चाहिँ स्वस्थ रहिरहन सक्नेछौँ। सो अब चाहिँ म नेक्स्टमा जान चाहन्छु। अब WHO का अनुसार शरीर स्वस्थ राख्नका लागि 46वटा पौष्टिक तत्त्वहरू चाहिन्छ। त्यसमा चाहिँ के छन् त भन्दाखेरि कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल्स अनि फाइबर। यी त हाम्रो शरीरलाई चाहियो नै, त्यसको साथसाथै के चाहिन्छ भन्दाखेरि स्वस्थ एयर चाहियो, फ्रेस एयर, फ्रेस वाटर अनि हेल्थ फुड होइन, फ्रेस फुड पनि चाहिन्छ। यी तत्त्वहरू भयो भने मात्रै हामी स्वस्थ रहन सक्छौँ। अब यहाँ हेर्नुहोस् है, WHO को अनुसार 46वटा पौष्टिक तत्त्व त चाहिन्छ, तर ती केमा पाइन्छ त यहाँ यसो हेर्नुहोस् त तपाईँहरूले के चाहिने रहेछ हामीलाई। त्यो ती सबै फुडहरू खाँदाखेरि हामीले के पौष्टिक तत्त्वहरू 46 पौष्टिक तत्त्व पाउनको लागि के खानुपर्ने रहेछ। फ्रुट्सहरू भयो होइन, विभिन्न खालका फ्रुट्सहरू हामीले खानुपर्ने हुन्छ डेली बेसमा, जुन चाहिँ त्यति धेरै सम्भव छैन होइन, पोसिबल छैन एकदमै। जस्तै अब
मिडल क्लास अथवा लोवर क्लासको मान्छेहरूलाई त अब जीवनमा चाहिँ नर्मली फ्रुट्स भनेको कहिलेकाहीँ सिजनमा कहिलेकाहीँ मात्रै खाइन्छ, रेगुलर बेसमा हामीले प्रायले खाइँदैन। म सबैको भन्दै छैन, प्राय जसो सबैले खान सम्भव छैन नेपालको सन्दर्भमा। हाइफाई अथवा त्यही किसिमको तपाईँको लिभिङ स्ट्यान्डर्ड छ भने पनि खान सम्भव छ, त्यो पनि ग्यारेन्टी छैन त्यो चाहिँ अर्ग्यानिक हो कि होइन। सो अनि त्यसपछि नट्सहरू सिड्सहरू अब जस्तै अब तपाईँको आल्मन्डहरू भयो होइन, अब पिस्ताहरू भयो, अनि यस्ता यस्ता अब डेट्सहरू भयो, यस्ता तत्त्वहरू हामीले डेली बेसमा खान चाहिँ अलिकति असम्भव पनि हुनसक्छ। अनि मिटहरू भयो, फिसहरू, अब यस्ता चिजहरू जस्तै अब एगहरू भयो होइन, यी सबै अब भेजिटेबलमा पनि तपाईँको सबै खालका भेजिटेबल हामीले एकै दिनमा सधैँ चाहिँ खाना त्यस्तो सम्भव पनि नहुन सक्छ होइन। फ्रोजनहरू होइन, ब्लुबेरी ब्ल्याकबेरी यस्ता किसिमका जुन फ्रोजन फुडहरू हुन्छ, यस्ता चिजहरू हामीले खाना चाहिँ सम्भव छैन कि। किन छैन भन्नुहुन्छ भने यी सबै मिलाएर हामीले डेली बेसमा खानुपर्ने हुन्छ, केही न केही तत्त्वहरू खानुपर्ने हुन्छ, तर ती सबै हाम्रो फुडमा हुन्छ त? सबै हुन गाह्रो छ होइन। अनि त्यसले गर्दाखेरि के हामीले ती सबै खानेकुराहरू सम्भव छ त? दुईटा रिजन हुन्छ, एउटा फाइनेन्सियल इस्युजहरू हुनसक्छ, अर्को चाहिँ ती सबै कुराहरू हाम्रो घरमा उपलब्ध पनि नहुन सक्छ अथवा हाम्रो सिटीमा उपलब्ध पनि नहुन सक्छ। त्यसले गर्दाखेरि हामीले ती सबै खाने तत्त्वहरू हामीले खाइरहेको जर्नली। अब अहिले हाम्रो लाइफमा के भइरहेछ भने मान्छेले के गरिरहेछन्, बाँच्नको लागि मात्रै खाना खाइन्छ कि, बाँच्नको लागि अथवा तपाईँको आफ्नो स्वाद अनुसार आफूलाई के मनपर्छ। जस्तै अब यहाँ तल पनि भनेको जीवनको शैली कस्तो छ भने जस्तै हामीले आजकल के डेभलप भइरहेको छ भने वेस्टर्न फुडहरूमा मान्छेहरू धेरै आकर्षित भएका छन्। जस्तै पिज्जा भयो होइन, अब जस्तै चाउमिनहरू भयो, अनि तपाईँको अब मोमोहरू भयो, यस्ता फुडहरू पिज्जा स्यान्डविचहरू यस्ता खान्छन् किनभने तिनीहरू स्वादिलो लाग्छ। त्यसले गर्दाखेरि पनि मान्छेहरूले यी सबै पौष्टिक तत्त्वहरू खान सम्भव छैन। अर्को जीवनशैली मैले भनिसकेँ। जस्तै अब तपाईँले म्यागी 2 मिनटमा म्यागी भन्नुको रिजन के भने मान्छे व्यस्त छन्, उनीहरूले छिटो छिटो म्यागी स्यागी बनाउँछन्, अनि कसरी छिटो खाएर अफिसमा जान्छन् अथवा काममा जान्छन्। सो अब इभन तपाईँको युरोपतिर पनि मान्छेले एउटा स्यान्डविच खाएर अथवा क्विक जे छिटो बन्छ त्यही खाएर उनीहरू ड्युटी जाने अथवा आफ्नो जबमा जाने अथवा बिजनेसमा जाने गर्छन्। कार्यव्यस्तताको कारण पनि हामीले यो सबै फुडहरू खान सम्भव छैन। यसको कमीका कारण हाम्रो शरीरमा कस्ता असर पर्छन् त? अब हेर्नुहोस् है, के फरक पर्छ त? पौष्टिक तत्त्वहरू त्यो 46वटा पौष्टिक तत्त्वहरू हाम्रो शरीरले पाएन भने के फरक, कस्तो किसिमको असर गर्छ त? थकाइको महसुस हुने होइन, प्रतिरोधात्मक शक्तिको कमी हुने होइन, छिटै थकाइ लाग्ने, अनि तपाईँको जस्तै अब धेरै बेरसम्म हिँड्न नसक्ने, अनि कुनै पनि काम गर्दाखेरि तपाईँको एकदमै हुन्छ नि अब त्यो शरीरमा अब त्यस्तो किसिमको पौष्टिक तत्त्व भएन भने सेम कुरा थकाइ लाग्ने हुन्छ। ज्ञानेन्द्रियहरूले को समस्या देख्नु, जस्तै बिस्तारै बिस्तारै हाम्रो चाहिँ अलिकति एज कम उमेरमै तपाईँको देख्न सक्नुभयो, तपाईँलाई थाहा नै छ, आँखाको कमजोरी हुने, कम सुन्ने, अनि सुँघ्ने क्षमता कम हुनु, अथवा यस्ता किसिमका ज्ञानेन्द्रियहरूले पनि काम गर्न बिस्तारै बिस्तारै कम हुन्छ। यो पौष्टिक तत्त्व कम भयो भने शरीरको वृद्धि विकासमा बाधा हुनु, जस्तै तपाईँहरूलाई थाहा नै छ, जस्तै अब कुनै कुनै बच्चाहरूको चाहिँ तपाईँको बडी नै राम्रोसँग डेभलप भएको हुँदैन। विशेष गरी अफ्रिकन मुलुकहरूमा यस्तो हुन्छ, जस्तै कुपोषण भनिन्छ जसलाई, त्यस्तो किसिमको रोगहरू लाग्ने रिजन चाहिँ हाम्रो शरीरमा चाहिँ पौष्टिक तत्त्वहरूको कमी हुनु। शरीरमा विभिन्न खालका रोगहरू र समस्याहरू देखिनु पनि एउटा रिजन भयो। जस्तै अब सिजन चेन्ज हुने बित्तिकै मान्छेलाई छिटो रोगहरूले समाउनुको कारण रिजन के भने कसैले आँचियो अनि अथवा यस्तो किसिम छिटो रोग लाग्नुको कारण पनि हाम्रो शरीरमा पौष्टिक तत्त्व नहुनु हो। अहिले तपाईँहरूले अहिलेकै टाइममा पनि हेर्न सक्नुहुन्छ, जस्तै अब यो कोभिडकै उसमा पनि युरोपहरूमा बढीलाई कोभिड जस्तै अब कोरोना भाइरस लागेको छ भने नेपालमा चाहिँ अलिक कम, किनभने इम्युनिटी पावर बढी भएको हुनाले त्यो चाहिँ हाम्रो देशमा चाहिँ अलिकति यसलाई चाहिँ पोजिटिभली लिन सकिन्छ। अनि अर्को कुरा, पोषक तत्त्वहरू कम भयो भने के हुन्छ भने कम एजमै मान्छे बुढो देखिनु होइन, रिङ्कल्सहरू आउने, औरी पर्ने, यस्तो चाहिँ हुनुको रिजन चाहिँ छिटो कम एजमा पनि धेरै एज देखिनु यो पोषक तत्त्वहरूको कमी भएर हो। यसकारण भेस्टिजले आहार पूरक डाइट्री फुड सप्लिमेन्टरी ल्याएको छ। यो
प्रयोग गर्नुका फाइदाहरू के छन् त? अब यहाँ हेर्नुहोस् है, शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। कुनै पनि बिरामी छैन भने पनि यदि हामीले यो फुड सप्लिमेन्टहरू युज गर्यौँ भने हामीलाई चाहिँ रोग लाग्नै दिँदैन। प्रिभेन्सन इज बेटर देन क्योर, त्यही भएर भनिन्छ नि, तपाईँहरूलाई थाहा नै छ, कुनै रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिनु नै बेटर भनिन्छ नि त। त्यसो हुँदाखेरि यदि हामीले भेस्टिजको प्रोडक्टहरू रेगुलर बेसमा आफ्नो निड अनुसार, आफ्नो बडीलाई के चाहिएको त्यो अनुसार सबै युज गर्ने भन्न खोजेको पनि होइन। जुन जुन आफ्नो निडलाई, आफ्नो शरीरलाई निड छ त्यो प्रोडक्टहरू युज गर्दाखेरि हामीलाई रोग लाग्न दिँदैन। र कुनै रोग लागेको छ भने त्यसलाई छिटो निको गर्छ अनि त्यसपछि तपाईँको शरीरलाई स्वस्थ राख्ने काम गर्छ। अब म तपाईँहरूलाई पहिलो प्रोडक्ट्सको बारेमा भन्दैछु। आज हामी धेरै प्रोडक्ट्सहरूको बारेमा भन्दैनौँ, थोरै केही लिमिटेड प्रोडक्ट्सहरू छन् त्यसको बारेमा मात्रै आज म प्रेजेन्टेसन दिँदैछु। भेस्टिज स्पिरुलिना। अब यहाँ हेर्नुहोस् है, इम्युनिटी बुस्ट भने यो क्याटेगोराइज हुन्छ यो प्रोडक्ट्सहरूको। सबैमा मैले अहिले गरेको छैन, कुनै कुनै प्रोडक्टहरूमा मात्रै गरेको छु। यो चाहिँ स्पिरुलिना इम्युनिटी बुस्टको लागि युज गरिन्छ। जस्तै हाम्रो शरीरमा भएको प्रतिरोधात्मक शक्ति बढाउनको लागि स्पिरुलिना युज गरिन्छ। जस्तै अहिलेको लागि एकदमै जरुरी छ, कोभिडको संक्रमण पनि छ र नहुँदा पनि यो शरीरको लागि एकदमै राम्रो छ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ WHO को 20 वर्षको रिसर्च अनुसार 45 प्रोटिन्सहरू स्पिरुलिनामा पाइन्छ। जस्तै WHO ले अघि के भनेको थियो 46 वटा चाहिन्छ हैन, त्यसमध्येको एउटा मात्रै कमी छ, नत्र 45 वटै प्रोटिन्सहरू स्पिरुलिनामा पाइन्छ। र यो फुड फर द फ्युचर पनि भनिन्छ। किनभने अहिलेको जति पनि प्रोडक्ट्स भन्नाले जति पनि हामीले खानेकुराहरू खाइराखेका छौँ, जस्तै साग सब्जीदेखि भेजिटेबलहरू अथवा तपाईँको फ्रुट्सहरू कस्तो छन् भने तिनीहरूमा विषादी मिसाइएको हुन्छ। जस्तै अहिले त तपाईँहरूलाई थाहा नै छ, नेपालमा जुनसुकै सिजनमा पनि हरेक फ्रुट्सहरू पनि पाइन थालेको छ अनि तपाईँको सब्जीहरू पनि जुन पनि पाइन थालेको छ। त्यो रिजन के हो भने त्यसमा केमिकल हालेर त्यसलाई चाहिँ प्रड्युस गरिएको छ क्या। त्यसले गर्दाखेरि डाइरेक्टली अथवा इन्डाइरेक्टली हामीले पोइजनहरू खाइराखेका छौँ होइन, विषादीहरू खाइराखेका छौँ। यो खानुको फेरि बाध्यता पनि छ, त्योभन्दा हामीसँग विकल्प नै छैन। सो त्यसले गर्दाखेरि फ्युचरमा गएर यस्ता प्रोडक्टहरू यस्तो किसिमको खाँदाखेरि हामीलाई धेरै असर गर्ने हुँदाखेरि यदि हामीले स्पिरुलिना युज गर्यौँ भने हामीलाई 45 वटा प्रोटिनहरू नै हाम्रो शरीरले पाउने गर्छ। र यो स्पिरुलिना भनेको जस्तै अब एल्गी हो, यो भनेको एक किसिमको लेउ, यो समुद्रमा पाइने एउटा लेउ हो जसले गर्दाखेरि हाम्रो शरीरलाई धेरै फाइदा हुने गर्छ। र कछुवाहरू जुन 300-400 वर्ष बच्नुको रिजन के हो भन्नुहुन्छ भने तिनीहरूले यो एल्गी नै खाने गर्छन्, त्यही भएर उनीहरू बाँच्ने गर्छन्। अब म स्पिरुलिनाको बारेमा भन्छु हजुरलाई। स्पिरुलिनामा 60 देखि 71% प्रोटिन हुन्छ। यसमा सोयाबिन भन्दा 2 गुणा र रातो मासु भन्दा 4 गुणा बढी प्रोटिन हुन्छ। यो भनेको अब भेजिटेरियनको लागि त झन् राम्रो भयो, किनभने उहाँहरूले त मासु खानु हुँदैन, त्यसले गर्दाखेरि स्पिरुलिना खाँदा हुन्छ। यो भेज हो। सो अनि यसमा एन्टिअक्सिडेन्ट हुन्छ, बिटा क्यारोटिन हुन्छ र प्रोटिनको एक समृद्ध स्रोत हो। यसमा एमिनो एसिड र एन्जाइम हुन्छ जसले गर्दा हाम्रो शरीरमा भएको पाचन शक्ति प्रणालीलाई यसले चाहिँ डेभलप गर्छ के। जस्तो कुनैको पाचन शक्ति कमजोरी छ भने स्पिरुलिना लिँदाखेरि शरीरलाई राम्रो गर्छ। यसमा चाहिँ पौष्टिक तत्त्वहरू भएको हुनाले शरीरको रोगसँग लड्ने सक्ने प्रतिरोधात्मक क्षमता बढाउँछ। अब स्पिरुलिना युज गर्दाखेरि एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ भने यदि कुनै पनि मान्छेलाई वेट लुज गर्नु छ भने तपाईँको खाना खानुभन्दा 1 घन्टा आधा घन्टा अघि खाने, यदि वेट गेन गर्नु छ भने तपाईँको खाना खानुभन्दा पछाडि खाने, आधा घन्टा 1 घन्टा पछि खाँदाखेरि हुन्छ। अब हाम्रो नेक्स्ट प्रोडक्ट छ भेस्टिज नोनी। यो पनि इम्युनिटी बुस्ट प्रोडक्ट्स हो। एपीजे अब्दुल कलामले को रिसर्च अनुसार उहाँले के भन्नुभएको, उहाँले आफैले गरेको रिसर्च अनुसार उहाँले के भन्नुभएको थियो भने उहाँले पनि लामो समयसम्म रिसर्च गर्नुभएको थियो। यदि कुनै पनि मान्छेले नोनी भन्ने फ्रुट्स यदि डेली बेसमा खान्छ भने उसलाई कुनै पनि किसिमको क्यान्सर लाग्दैन। साउन्ड आइरहेछ नि सर? हेलो हजुर सर, आउँदैछ। हजुर, कुनै पनि किसिमको क्यान्सर लाग्दैन। नोनी मोरिन्डा सिट्रोफोले भन्ने
वैज्ञानिक नाम हो। यो दक्षिण एसियामा पाइने सदाबहार फल हो। यसमा 09 भन्ने तत्त्व पाइन्छ। 09 ले शरीरका सबै कोशिकाहरूलाई प्रोटिन पुर्याउने काम गर्छ। शरीरमा भएका निष्क्रिय कोशिकाहरूलाई सक्रिय बनाएर काम गर्न मद्दत गर्छ। त्यस्तै शरीरका विकारका वस्तुलाई हटाउन सहयोग गर्छ। नोनीमा एन्टिअक्सिडेन्ट र 09 भन्ने तत्त्व भएकाले रक्त सञ्चार प्रणालीलाई ठिक ढङ्गले काम गर्न मद्दत गर्छ। अब यहाँ हेर्नुहोस् है, कस्तो छ भने नोनीले के काम गर्छ भन्नुहुन्छ भने जस्तै हाम्रो शरीरमा भएको डेड सेलहरूलाई डेड सेलहरू जस्तै भनौँ न, अब जस्तै अब तपाईको हाम्रो शरीरमा सानो पुवालहरू हुन्छ कि होल्सहरू हुन्छ। यदि त्यो पुवालहरू थुनियो भने हाम्रो शरीरमा पौष्टिक तत्त्वहरू पुग्दैन। जस्तै मान्नुहोस् एउटा चिया, हामी सबैले चिया खान्छौँ होला हैन, अथवा नखाए पनि देखिराखेको चिया छान्छौँ। चिया छान्दाखेरि के गर्छौँ भने जब हामी चिया छान्छौँ, छानिसकेपछि जो छान्ने हुन्छ त्योमा जति चिया हाल्दै गयो त्यसमा चियापत्ती के अरे जम्मा हुन्छ। त्यसपछिबाट तल जान्छ। जब त्यो चिया छान्ने भरिसकेपछि के गर्छ हामीले फेरि खन्याउँछौँ, फेरि नयाँ फेरि हाल्छौँ, बल्ल छानिन्छ। त्यसरी नै हाम्रो शरीरमा पनि यस्ता किसिमको विकार वस्तुहरू हाम्रो खाद्यान्नबाट यसरी गइराखेका ती साना पुवालहरू पुरिने गर्छ। पुरिसकेपछि के हुन्छ भने हाम्रो शरीरहरू बिस्तारै झन् थाहा नपाउने हुन्छ के। त्यसमा चाहिँ यो नोनीले के गर्छ भने ती सबै पुवालहरूलाई बाट तपाईको विकारका वस्तुहरूलाई निकालिदिन्छ अनि फेरि हाम्रो शरीरमा सबै ठाउँमा पौष्टिक तत्त्व पुर्याउने काम गर्छ। सो नोनीको प्रयोग कस्तो अवस्थामा गर्न सकिन्छ भने श्वास प्रश्वासका रोगीहरूलाई हैन, मधुमेहका रोगीहरूलाई, अनि उच्च रक्तचाप हुनेहरूलाई, अनि टाउको दुख्ने, कपाल झर्ने, दाँत र गिजाको समस्या भएका बिरामीहरूलाई निको पार्न मद्दत गर्छ। यसका साथमा अरू प्रोडक्टहरू पनि दिनुपर्ने हुन्छ। आज हामी एउटा प्रोडक्टको बारेमा मात्रै कुरा गर्दैछौँ। त्यसो हुँदाखेरि अरू भन्दा पनि नोनी दिँदाखेरि एकदमै ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि कुनै पनि मृगौलाको पेसेन्टलाई नोनी दिनु हुँदैन। तर सबैले हामीले मृगौलाको टेस्ट गरेको हुँदैन। त्यसले गर्दाखेरि यदि कसैलाई दिनुभएको छ भने उहाँहरूलाई कस्तो किसिमको असर गर्छ भने नोनी दिँदाखेरि खुट्टाहरू सुन्निने अथवा शरीर सुन्निने काम गर्छ के। त्यस्तो भएको कसैले तपाईँलाई भन्नुभयो भने उहाँहरूलाई फेरि तपाईँले के गर्नुपर्छ, डक्टरको रिफर गर्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ फेरि आफ्नो मृगौला टेस्ट गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यदि तपाईँहरूलाई अलरेडी थाहा छ भने नोनी चाहिँ मृगौलाका रोगीहरूलाई दिनु हुँदैन। यसमा चाहिँ पोटासियम बढी भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई यसले असर गर्छ। र नोनी युज गर्ने तरिका खाली पेट, तपाईँको खाली पेट आधा घन्टाभन्दा अगाडि सुरुका मान्छेहरूले 5 दिन खाने, 2 दिनको ग्याप गर्ने। किनभने शरीरमा तपाईँको सबैको बडीको स्ट्रक्चर एउटै हुँदैन। त्यसले गर्दाखेरि 5 दिन खाने अनि 1 महिनासम्म 2 दिनको ग्याप गरेर खाने, त्यसपछि पनि रेगुलर युज गर्दा हुन्छ। यो चाहिँ एकदमै राम्रो प्रोडक्ट हो। नोनी सबैले युज गर्दा हुन्छ, खाली मृगौलाको रोगीले बाहेक। यदि हामीले यो युज गरिन्छ, नो अपरेसन नो इन्जेक्सन, यो एकदमै राम्रो प्रोडक्ट छ। हजुरहरूले बिस्तारै यो बुझ्दै गइन्छ। र आज म एकदमै डिटेलमा गइराखेको छैन, सरसर्ती मात्रै। जस्तो अब 09 को बारेमा के छ यी सबै कुराहरू हामी आज गर्दैनौँ, हल्का मात्रै कुरा गर्दैछौँ। अब म अर्को प्रोडक्टको बारेमा भन्न गइराखेको छु। जस्तै हामी जब जन्मन्छौँ त्यसपछिबाट एउटा यस्तो अर्गान छ जसले चाहिँ तपाईँको 24 आवर नै काम गरिराखेको हुन्छ। हामीलाई चाहे थकै लागोस्, चाहे हामी काम गरौँ, चाहे बसौँ, चाहे सुतौँ, ऊ चाहिँ 24 आवर काम गर्छ। तपाईँहरूले गेस गर्न सक्नुहुन्छ त्यो कुन अर्गान हो? हाम्रो शरीरमा भएको त्यस्तो कुन त्यो अर्गान हो जसले चाहिँ 24 आवर काम गर्छ हामी बाँचुन्जेलसम्म? स्वागत सर, पुरुषोत्तम सर। हट सर, हट होला सर। हजुर यहाँ देखिरहेको छ क्या, म बिर्सिन्छु कि भनेर मैले गरेँ। हजुर एकदमै ठिक भन्नुभयो, हार्ट। अब हार्ट भन्ने बित्तिकै हामीले मुटु भन्ने बित्तिकै 3टा कुरामा ख्याल गर्नुपर्ने हुन्छ। मुटुले के काम गर्छ त? पहिलो काम पम्पिङको काम गर्छ, जसले चाहिँ हाम्रो शरीरमा भएको ब्लडलाई पम्पिङको काम गर्छ, जसले गर्दाखेरि हाम्रो शरीरको हरेक अङ्गहरूमा के भन्छन् अरे रगत पुग्ने काम गर्छ। तर यदि पम्पले काम कस्तो अवस्थामा राम्रो काम गर्छ? जब हाम्रो ब्लड शुद्ध हुन्छ के। जति बाक्लो हुँदै गयो त्यति पम्पलाई गाह्रो हुन्छ नि त। त्यसले गर्दाखेरि मुटुलाई
असर गर्न नदिनको लागि एउटा प्रोडक्ट हुन्छ जुन म तपाईलाई अहिले भन्ने छु। र अर्को रगतले के काम गर्छ त शरीरमा भएको सबै अक्सिजन र प्रोटिनहरूलाई शरीरको हरेक अङ्गहरूमा पुर्याउने काम गर्छ। दुईटा भयो। अर्को चाहिँ रक्त सञ्चार प्रणाली जुन चाहिँ हाम्रो शरीरमा जुन वेबाट हाम्रो ब्लडहरू जाने काम गर्छ, त्यो तीनटा कुराहरू धेरै इम्पोर्टेन्ट हुन्छ, जसले गर्दाखेरि यदि त्यसमा केही प्रब्लम आयो भने के समस्याहरू आउने गर्छ त हार्ट अट्याक आउने अथवा हार्ट फेल भनेको हजुरहरूले सुन्नु भएको छ हैन। सो त्यस्तो किसिमको त्यसलाई सेभ गर्नको लागि भेस्टिजले कुन प्रोडक्ट ल्याएको छ त म हजुरहरूलाई त्यसको बारेमा जानकारी गराउँछु। भेस्टिज फ्ल्याक्स ओइल। भेस्टिज फ्ल्याक्स ओइल भनेको भेस्टिज फ्ल्याक्स ओइल यो एक आलसको तेल हो। यसमा ओमेगा 3, ओमेगा 6 र फ्याटी एसिडको समृद्ध स्रोत हुन्छ। सरी, जसले कोलेस्ट्रोल र उच्च रक्तचापलाई घटाउने मद्दत गर्दछ। दिनभरि बोलेको भएर अलिकति समस्या भइरहेको छ, सरी। यसमा भिटामिन ई, म्याग्नेसियम, सरी, यो एक आलसको तेल हो। यसमा ओमेगा 3, ओमेगा 6 अनि फ्याटी एसिडको समृद्ध स्रोत हुन्छ। यसले कोलेस्ट्रोल र उक्त रक्तचापलाई घटाउन मद्दत गर्छ। यसमा भिटामिन ई, म्याग्नेसियम अनि पोटासियमको मात्रा बढी हुनाले मुटुका रोगीहरूलाई फाइदा पुर्याउँछ। विशेष गरी मुटुका रोगीहरू रक्त उक्तचाप अनि कोलेस्ट्रोल, अनिन्द्रा अनि तपाईको स्मरण शक्ति र शरीरमा पानी जम्ने रोगीहरूलाई फाइदा गर्छ भेस्टिज फ्ल्याक्स ओइलले। जस्तै अब यो कस्तो छ भने कोलेस्ट्रोल हुन्छ नि, जसले मान्छेलाई हार्ट अट्याक किन आउँछ भन्नुहुन्छ भने जब ब्लड बाक्लो हुन्छ र त्यो जाने वे जुन तपाईको कोलेस्ट्रोल बढी भएर जुन हामीले आज जुन हाम्रो खाद्यान्नले गर्दाखेरि चिल्लो बढी खाने हैन, फ्याटहरू बढी खाने हुनाले हाम्रो जुन भल्भहरू हुन्छ, जुन रक्त सञ्चार हुने जुन भल्भहरू हुन्छ त्यो बिस्तारै बिस्तारै ब्लकेज हुँदै जान्छ। अनि बिस्तारै बिस्तारै त्यो किनभने एकै दिनमा भएको हुँदैन, हामीले खाइरहेको खानाहरूले कोलेस्ट्रोल बढ्दै बढ्दै गएर ती बिस्तारै बिस्तारै त्यो ब्लक हुन्छ कि नलीहरू, त्यसले गर्दाखेरि हामीलाई हार्ट अट्याक आउने अथवा हार्ट फेल हुने रिजन त्यो हो। त्यसलाई कम गर्नको लागि फ्ल्याक्स ओइल युज गर्दा राम्रो हुन्छ। र फ्ल्याक्स ओइल युज गर्दाखेरि कस्तालाई दिन हुँदैन भने उक्त रक्तचाप भएको मान्छेलाई चाहिँ ब्लड प्रेसर हाई भएको मान्छेलाई एकदमै राम्रो गर्छ हैन। तर ब्लड प्रेसर हाई छैन, लो छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ फ्ल्याक्स ओइल दिनु हुँदैन। यदि कुनै पनि व्यक्तिलाई तपाईले फ्ल्याक्स ओइल दिइराख्नु भएको छ र उहाँलाई त्यस्तै राम्रो रिजल्ट गरेको छैन भने हामीले क्रेल ओइल पनि दिन सकिन्छ। तर क्रेल ओइल फेरि तपाईको त्यो नन भेज हो, त्यो भेजिटेरियनले मात्रै युज गर्दा हुन्छ। फेरि नन भेजलाई नदिनु होला। यदि कुनै मान्छे भेजिटेरियन हुनुहुन्छ भने, प्योर भेजिटेरियन हुनुहुन्छ भने क्रेल ओइल चाहिँ दिइन्न, फ्ल्याक्स ओइल चाहिँ भेजिटेरियन नै हो। ओके, अर्को छ भेस्टिज क्याल्सियम। अब क्याल्सियम भन्ने बित्तिकै त हजुरहरूलाई थाहा नै छ होला, धेरै जसोलाई थाहा पनि छ होला, नभए पनि अब यहाँ हेर्नुहोस् क्याल्सियम भनेको, क्याल्सियमले के काम गर्छ त हाम्रो शरीरमा 99% हड्डीबाट बनेको हुन्छ। यसमा भिटामिन डी हुन्छ क्याल्सियममा भनेको कुरा। क्याल्सियमको अभावमा रेकेटस र रक्तपिण्ड भन्ने प्रक्रिया कमजोर हुन्छ। यसको अभावमा है, क्याल्सियमको अभावमा यस्तो हुन्छ। जस्तै मान्नुहोस् कुनै कुनै बच्चाहरूको हात खुट्टा लुलो लमडो हुनुको रिजन के हो भने क्याल्सियमको कमीले हुन सक्छ हैन। कसैको अब तपाईको डुडो हुनु अथवा बडीहरू चाहिँ राम्रोसँग डेभलप नहुनुको अथवा एउटा क्याल्सियमको कमीले, अथवा बुढाबुढी भइसकेपछि पनि कस्तो भने ढाडहरू दुख्ने अथवा छिटो कुपुरी पर्ने यस्ता समस्याहरू चाहिँ आउनुको रिजन के हो भने क्याल्सियमको कमीले हो। त्यस्तो अवस्थामा हामीले बच्चाहरूलाई पनि क्याल्सियम दिन सक्छ, तर 5 वर्षभन्दा माथिकोलाई
अनि बुढाबुढीलाई पनि क्याल्सियम दिन मिल्छ। नर्मली हामीले पनि युज गर्दा हुन्छ, जसलाई तपाईँको दाँतको समस्याहरू छन् भने उनीहरूलाई पनि दिँदा हुन्छ। यो चाहिँ शरीरको हड्डीहरूलाई मजबुत गर्न तथा सङ्क्रमण विरुद्ध लड्ने शक्ति प्रदान गर्दछ। अनि स्वस्थ हड्डीको निर्माण र संरक्षण गर्न मद्दत गर्छ। अनि साथै दाँतको समस्याहरू हुनेहरूलाई विशेष गरी उनीहरूको लागि चाहिँ एकदमै राम्रो गर्छ क्याल्सियमले। यसको बारेमा धेरै डिटेल भन्नु पर्दैन र हजुरले देख्नु भएको छ होला यहाँ पुरुषोत्तम सर, यहाँ देख्नु भएको छ भेस्टिज मुनि यहाँ यो छ देखिरहेको छ सर। हेरियो भनेको यो सिग्नल तपाईँले प्रोडक्टमा देख्नु भएको छ भने यो भनेको भेजिटेरियन हो है, भेज हो। यहाँ अरू जस्तै नन भेजमा चाहिँ यहाँ रातो सिग्नल हुन्छ, त्यसरी चाहिँ हामीले भेज र नन भेज चिन्न सक्छौँ है प्रोडक्ट्सको बारेमा। सो अब म तपाईँहरूलाई एकदमै भेस्टिजको प्रोडक्ट्सको जुनसुकै व्यक्तिले पनि युज गर्न हुने प्रोडक्ट्सको बारेमा भन्न गइराखेको छु। यो हो भेस्टिज ग्यानोडर्मा। भेस्टिज ग्यानोडर्मा लुसिडम र लिन्ची भन्ने रातो च्याउबाट बनेको हुन्छ। यो एक किसिमको च्याउ नै हो हैन। यो विशेष गरी अब पहिला चाहिँ राजा महाराजाहरूले खाने गर्थे। यसलाई चाहिँ अहिले भेस्टिजले चाहिँ के गरिराखेको छ भने भेस्टिजकोले चाहिँ एउटा क्याप्सुलमा उत्पादन गरेको छ, हामीहरूलाई प्रोभाइड गरेको छ। यो एउटा चमत्कारी च्याउ र जडीबुटीको राजा पनि भनिन्छ यसलाई। यसको एन्टिअक्सिडेन्ट र रोग प्रतिरक्षात्मक प्रणालीलाई मजबुत पारेर शरीरलाई विषादी मुक्त फ्री रेडिकल बनाउन मद्दत गर्छ। यसले स्मरण शक्ति बढाउन मस्तिष्कलाई शान्त राख्न सहयोग गर्छ। यो अति आवश्यक भिटामिन्सहरू र मिनरल्सहरू र पौष्टिक तत्त्वहरूको समृद्ध स्रोत हो यो। अब यसले कसरी काम गर्छ भन्नुहुन्छ भने जस्तै ग्यानोडर्माले 3 वेजबाट काम गर्छ। कसरी काम गर्छ भन्नुहुन्छ भने सबैभन्दा पहिला यसले स्क्यानिङको काम गर्छ। बडीमा भएको कुनै पनि विकारका वस्तु छन् भने तिनीहरूलाई अब विषादीहरूलाई हैन लाई पहिला स्क्यान गर्छ। यसले स्क्यान गर्दाखेरि कसरी गर्छ भन्नुहुन्छ भने जब तपाईँले ग्यानोडर्मा युज गर्न थाल्नुहुन्छ 3 वेजबाट यसले चाहिँ डिटक्सिकेसन गर्छ। जस्तै मानौ कसैलाई लुज मोसन हुन्छ, कसैलाई चाहिँ पसिना बढी आउने, कसैलाई चाहिँ सियान आउने अथवा तपाईँको अब खकारहरू आउने गर्छ। त्यसो हुँदामा आत्ति हाल्नुपर्ने केही पनि हुँदैन। त्यो बिस्तारै तपाईँमा भित्र जस्तै यो शरीरमा कति टक्सिनहरू छ त त्यस हिसाबमा ती सबै पसिनाहरूबाट हुनसक्छ, लुज मोसनहरूबाट हुनसक्छ, सियानबाट हुनसक्छ अथवा खकारहरूबाट हुनसक्छ अथवा फेसहरूमा हल्का बिबिराहरू आएर बडीमा बिबिराहरू आएर पनि डिटक्सिकेसन गर्ने गर्छ। सो त्यसो हुँदाखेरि ग्यानोडर्मा युज गर्ने मान्छेले आत्ति हाल्नुपर्ने हुँदैन। मैले वाइफलाई युज गराएको थिएँ, मैले पनि युज गर्छु। गर्दाखेरि सुरुमा थियो के गरे यस्तो भन्ने कुरा भइरहेको थियो। त्यसले गर्दाखेरि ग्यानोडर्मा युज गर्दाखेरि त्यस्तो हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले आफूले युज गर्दै हुनुहुन्छ अथवा तपाईँले कसैलाई दिनुभएको छ भने त्यसको पहिले सिम्पटम्सहरू भन्नु होला। र एउटा त्यो भयो। अनि अर्को के गर्छ यसले रिबर्न टिस्युहरूलाई रिबर्न गर्ने गर्छ। कुनै पनि अरू प्रोडक्ट्सहरूले त्यस्तो गर्दैन। यदि तपाईँको कुनै पनि सेल मरेको छ भने त्यो सेललाई फेरि रिबर्न गर्ने काम गर्छ। त्यसमा भएको विषादीहरूलाई निकाल्ने काम गर्छ। त्यसपछि त्यसलाई फेरि रिबर्न गर्ने काम गर्छ ग्यानोडर्माले। अनि त्यसपछि अर्को भनेको तपाईँको फेरि शरीरलाई एकदमै स्वस्थ बनाउनमा काम हेल्प गर्छ ग्यानोडर्माले। त्यसो हुँदाखेरि यो प्रोडक्ट भनेको बच्चादेखि लिएर बुढाबुढी जुनसुकै व्यक्तिले पनि युज गर्दा हुन्छ। कमसेकम वर्षमा 3 महिनासम्म युज गरियो भने एकदमै राम्रो हुन्छ शरीरको लागि। जुनसुकै व्यक्तिले पनि युज गर्न हुन्छ। अर्को छ भेस्टिज डिटक्स फुड पेस्ट। यो चाहिँ तपाईँको कस्तो हो भने जुनसुकै व्यक्तिले पनि युज गर्दा हुन्छ। यो भनेको लगाउने भनेको यसले चाहिँ के गर्ने काम गर्छ भने शरीरमा भएको टक्सिनहरूलाई रिमुभ गर्ने काम गर्छ। विशेष गरी यो जसले धेरै दबाईहरू युज गर्नुहुन्छ नि उहाँहरूको लागि एकदमै राम्रो हुन्छ, स्वास्थ्यकर हुन्छ। किनभने उहाँहरूले धेरैभन्दा धेरै दबाई खाँदाखेरि दबाईहरूले के गर्छ भने हाम्रो शरीरमा केही न केही असर गरेको हुन्छ। सो त्यसले गर्दा यो युज गर्दा एकदमै राम्रो हुन्छ। इम्युनिटी पावरलाई सिस्टमलाई हेल्प गर्छ अनि बेटर हेल्थको लागि पनि यसले राम्रो गर्छ। सो अब यो युज गर्ने कसरी भन्दाखेरि यो सुत्नुभन्दा अगाडि
पाइतलालाई राम्रोसँग सफा गरेर लगाउने दुवै खुट्टामा यहाँ देखाए जस्तै नै यसमा यो प्याकेटमा चाहिँ तपाईको कतिवटा हुन्छ भने 5 चोटा जोडी हुन्छ यो चाहिँ अनि यो लगाइसकेपछि माथिबाट सक्स लगाएर ताकि हामी सुत्दाखेरि रातिमा युज गर्ने हो फेरि सुत्दाखेरि यो ननिस्कियोस् भनेर टाँसिने त मजाले टाँसिन्छ तर पनि सक्स लगाइयो भने त्यो चाहिँ रिमुभ हुँदैन भोलिपल्ट बिहान यसलाई चाहिँ सेतो हुन्छ पछि तपाईले हेर्नुभयो भने त्यो चाहिँ कालो भएको हुन्छ सो अनि त्यसले चाहिँ बिस्तारै टक्सिनहरु निकाल्दै जान्छ यसलाई चाहिँ हामीले रेगुलर 5 दिनसम्म रेगुलर युज गर्दियौं भने बिस्तारै त्यो चाहिँ प्योर व्हाइटमा आउँछ कन्भर्ट हुन्छ त्यसपछि हाम्रो शरीरबाट टक्सिन निस्केको हुन्छ र जब तपाईले यसको युज गरेर भोलिपल्ट निकाल्नुहुन्छ यसलाई चाहिँ निकालिसकेपछि एकदम सुरक्षित ठाउँमा फ्याक्नु पर्ने हुन्छ अथवा तपाईहरुले अब गाउँतिर हो भने त अब यसलाई हामीले पुरेको राम्रो हुन्छ सिटीतिर भने यसलाई राम्रोसँग पोलिथिनमा बाँधेर तपाईले डम्पिङ गर्दा अथवा फोहोर आउनुहुन्छ त्यहाँ चाहिँ दिदा हुन्छ सो यसलाई युज गरिसकेपछि एकदमै राम्रोसँग यसलाई चाहिँ भनौं न फ्याक्दा पनि केयर गर्नुपर्ने हुन्छ अब म ओरल केयरतिर है अघिसम्म हामी फुड सप्लिमेन्ट्रीहरुको बारेमा कुरा गर्दै थियौं अब चाहिँ ओरल केयर मैले सबैलाई अलि हल्का मात्रै समेटेको छु सो त्यसो हुँदा ओरल केयर भन्ने बित्तिकै अब हजुरहरुलाई थाहा नै छ मैले अघि पनि भने हामीसँग ओरल केयरमा के प्रोडक्टहरु छन् भन्दाखेरि टुथपेस्ट जुन नर्मल छ अनि व्हाइटनिङ पेस्ट छ जुन चाहिँ तपाईको जस्तै कसैको दाँतहरु पहेँलो छ अथवा तपाईको कस्तो जस्तै कुनैले पानहरु खाने अथवा गुटकाहरु सुर्तीहरु खाने हुन्छ उनीहरुको दाँत प्रब्लम छ भने उनीहरुको लागि व्हाइटनिङ दिँदाखेरि राम्रो हुन्छ गानो पेस्ट भनेको नर्मली जसले युज गर्दा पनि हुन्छ यसमा चाहिँ विशेष गरी मैले अघि भनिसके तपाईको त्यो रातो च्याउबाट बनाएको हुन्छ माउथ वाश जसको सास गनाउने हुन्छ सासको समस्या छ अरूको अगाडि बोल्दाखेरि हुन्छ नि गनाउने हुन्छ नि तिनीहरुको लागि माउथ वाश रिफर गर्दा हुन्छ अनि अर्को छ टुथब्रश मल्टी एक्सन यो मल्टी एक्सन भन्नुको रिजन के छ भने यो जुन ब्रश छ यदि हामी एकदमै भेस्टिजियन हो भने हामी जो पनि भेस्टिजको पेस्ट युज गरिएछ नि ब्रश युज गर्न एकदमै जरुरी छ अनिवार्य जस्तै मान्छु मैले किन भन्नुहुन्छ भने यो ब्रश चाहिँ अलिकति महँगो पनि लाग्न सक्छ किनभने 4 वटाको लागि कति रुपैयाँ पर्छ भन्दाखेरि 375 पर्छ 375 भनेको लगभग 993 रुपैयाँ पर्छ एउटालाई यो युज गर्नको फाइदा के छ भने तपाईको यसले चाहिँ मल्टी एक्सन भनेको छ यहाँ हेर्नुस् है यसको चाहिँ अलिकति जुन यो टुप्पामा छ नि यो अलिकति माथिसम्म उठेको हुन्छ जसले गर्दा हाम्रो भित्री कर्नरसम्म यसले रिच गर्छ के कुनामा जान्छ अनि भित्र भएका जति पनि हामीले खानाहरु अथवा खाका हुन्छ जो दाँतमा अड्किने गर्छ ती सबै निकाल्ने काम गर्छ त्यो ग्रिप राम्रो हुन्छ यो ब्रशको अनि त्यसपछि यसको पछाडीपट्टि फेरि एउटा यो टङ क्लिनर भन्ने हुन्छ त्यो टङ क्लिन गर्न मिल्छ सो त्यसो हुँदाखेरि यो ब्रश एकदमै राम्रो छ सबैले युज गर्न एकदमै राम्रो हुन्छ अनि अर्को कुरा यो पेस्टको बारेमा एउटा पहिलो पेस्टको बारेमा भन्छु मैले आफूले गरेको अनुभव अनुसार यो पेस्ट कस्तो छ भने नर्मल पेस्टको कुरा गर्दैछु यसले चाहिँ श्वास प्रश्वासलाई राम्रो गर्छ हैन मुख गनाउन दिदैन अनि त्यसपछि गएर जस्तै कसैको गिजामा पानी बग्ने अथवा दाँत दुख्ने त्यस्तो समस्या छ भने पनि यसले चाहिँ ठीक गर्छ तर मान्छेले के गर्छन् भने यो पेस्ट गरेको कसैले मलाई के भन्यो भने यो त त्यति राम्रो छैन किनभने सबैलाई कस्तो किसिमको ह्याबिट बसेको छ भने कि मिठो गुलियो पिरो हुनु पर्यो अरे के यसमा त्यस्तो धेरै हुँदैन के केमिकल रहित हो नि त हाम्रो प्रोडक्ट्स त्यसले गर्दाखेरि मैले भने तपाईले राम्रोसँग युज गर्नुस् त्यसपछि बल्ल तपाईले 1 महिनापछि बल्ल रिजल्ट थाहा पाउनु हुनेछ सो यदि तपाईहरुले 2 पटक ब्रश गर्नुहुन्छ भने राम्रो छ गर्नुहुन्न भने आजबाट सुरु गर्नुस् त्यो स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ किनभने जति धेरै हामी प्रोडक्ट युज गर्छौं त्यति नै हामी भेस्टिजमा सफल हुन्छौं अब अर्को छ हेल्थ फुडमा हेल्थ फुडमा चाहिँ तपाईको जिट्टा टी र जिट्टा कफीको बारेमा म भन्दै छु जिट्टा टी भनेको कस्तो छ भने एउटा कुरा अझै हजुरहरुलाई भन्न म चाहन्छु भेस्टिजका धेरै जसो प्रोडक्ट एन्टिअक्सिडेन्ट नै हुन्छन् त्यसो हुँदाखेरि सबै प्रोडक्टहरुमा तपाईले डेफिनेसन दिँदा यो एन्टिअक्सिडेन्ट हो भन्दा केही फरक पर्दैन र जिट्टा टीको के बेनिफिट छ भने यदि कसैलाई पनि तपाईको के भन्छन् त्यो ग्यास्ट्रिकको समस्या छ भने हैन उहाँहरुले चाहिँ बिहानमा 1 गिलास तातो पानी खाइसकेपछि जिट्टा टी रेगुलर बेसमा युज गर्नुहुन्छ भने बिस्तारै ग्यास्ट्रिकको समस्याको समाधान हुन सक्छ त्यो कसरी हुन्छ भन्नुहुन्छ भने यसमा एन्टिअक्सिडेन्ट छ
अर्को कुरा यसमा चाहिँ तपाईँको 4वटा सुन्तला खानु र एउटा जिटा टी खानु बराबर नै हुन्छ। त्यसो हुँदाखेरि जिटा टी हाम्रो शरीरलाई एकदमै फाइदा छ, एकदमै राम्रो छ। तपाईँले युज गर्नु भएको छैन होला, अब पछि प्रोडक्ट आएपछि युज गर्नुहुन्छ, एकदमै राम्रो छ। किनभने यो चाहिँ तपाईँको एकदमै राम्रो पातहरूबाट बनाएको हुन्छ कि यो टी। त्यसो हुँदाखेरि जिटा टी हाम्रो लागि एकदमै राम्रो छ। अनि यहाँ चाहिँ तपाईँको कफी छ। कफी चाहिँ नर्मली कतिपय मान्छेले कफी पिउँछन्, कतिले पिउँदैनन्, त्यो पर्सनल कुरा भयो। तर शरीर स्वास्थ्यको लागि 1 कप कफी चाहिँ राम्रो हुन्छ। तर कफी खाँदाखेरि मिनिमम तपाईँ सुत्नुभन्दा 4 घन्टा अगाडि खानुपर्ने हुन्छ, त्यति चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ अप्सनल भयो, खाँदा पनि हुन्छ नखाँदा पनि हुन्छ, केही फरक पर्दैन। तर जिटा टी चाहिँ एकदमै प्रभावकारी छ। मसँग अहिले त सायद देखिँदैन, यहाँ मसँग छ, मैले चाहिँ विशेष गरी युज गर्ने गर्छु। अब म तपाईँहरूलाई हेल्थ फुडमा लिएर जाँदैछु। हेल्थ फुडमा हाम्रो लाइट हाउस ब्रेन राइस ओइल हेर्नुहोस् है, यो एकदमै मलाई मनपर्ने प्रोडक्ट्स हो। यसको प्राइस छ 710। जनरली हामीले के भनिन्छ 50 पीबीमा 50 रुपिसकै 1 पीबी हुन्छ। तर यसको चाहिँ हामीले 710 परे तापनि यसको जर्नली कति हुनुपर्ने थियो, नर्मली कति हुनुपर्ने थियो पीबी भने 14 पीबी हुनुपर्ने थियो। 14 पीबी हुनुपर्ने ठाउँमा यसको पीबी चाहिँ कति छ भन्दाखेरि 11.01 छ है। यो चाहिँ यो लिँदाखेरि तपाईँहरूले क्याल्कुलेसन गर्दाखेरि एकदम ख्याल गर्नुपर्ने हुन्छ। ब्रेन राइस ओइल लिँदाखेरि तपाईँहरूले 700 को क्याल्कुलेसन गर्नुभयो अनि त्यो तपाईँको पीबी नपुग्न सक्छ। त्यसले गर्दाखेरि यसमा 11 पीबी हुन्छ, त्यो चाहिँ माइन्डमा राख्नु होला। र यो ओइल युज गर्नको बेनिफिटहरू के छ भने यहाँ चाहिँ यो नेचुरल भन्दा पनि फिजिकल रिफाइन्ड हो। यो फिजिकल रिफाइन्ड भएको हुनाले हाम्रो शरीरमा कुनै पनि किसिमको तपाईँको हानिकारक गर्दैन। यो ओइल युज गर्दाखेरि कोलेस्ट्रोल 0 हुन्छ। नर्मली अरू ओइलहरूमा कोलेस्ट्रोल फ्री हुँदैन कि, यो कोलेस्ट्रोल फ्री हो। भिटामिन ई, भिटामिन ए अनि प्लस D2 भन्ने क्याल्सियमहरू, भिटामिन्सहरू पाइन्छ। अनि त्यसपछि ओरोजोनल भन्ने एउटा कति हुन्छ भने यसमा चाहिँ 1350 mg हुन्छ कि यसमा। यो चाहिँ कुनै पनि अरू ओइलहरूमा हुँदैन। त्यसले गर्दाखेरि यो स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। यो ओइल युज गर्ने मान्छेहरूलाई कहिले पनि हार्ट अट्याक आउने सम्भावना हुँदैन, किनभने यसमा कुनै टेस्ट हुँदैन कि। यसले नेचुरल हाम्रो जुन फुड हुन्छ त्यसको टेस्ट अलग्गै बनाउँदैन, जस्तो छ त्यस्तै राखिरहन्छ। यो स्मोक फ्री हुन्छ। स्मोक फ्री भनेको जस्तै यसमा चाहिँ कतिसम्म हुन्छ भने 499% हिट चाहिँ यसले चाहिँ गर्न सक्छ कि तपाईँको कन्ज्युम गर्न सक्छ। भन्नाले कस्तो भने स्मोक फ्री हुन्छ कि यो चाहिँ छिटो जति तताए पनि अरू तेल जस्तो छिटो डढ्दैन। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो छ। अनि यो सर्र हामीले जसरी खान्छौँ त्यसरी नै यो जाने गर्छ के। भन्नाले जस्तै हाम्रो हातमा लागे पनि अरू तेल लाग्दाखेरि चिल्लो जाँदैन भने यो युज गर्दाखेरि हातमाबाट पनि राम्रो पानी, नर्मल पानीले धुँदा पनि जान्छ। त्यसले गर्दाखेरि यो विशेष गरी मुटुका रोगीहरूलाई फाइदा गर्छ यो ओइलले। अनि अर्को कुरा नर्मली हामीले पनि युज गर्दा राम्रो हुन्छ, फाइदा हुन्छ। मैले सधैँ युज गर्ने गर्छु, तर अहिले चाहिँ प्रोडक्ट नभएकोले मैले युज गरिरहेको छु। अब म तपाईँहरूलाई लास्ट प्रोडक्टको बारेमा भन्दैछु। 3टा प्रोडक्ट्सहरू छन्, डिटर्जेन्ट, डिसवास अनि ह्यान्ड वास। अब यहाँ हेर्नुहोस् है, अल्ट्रा म्याट्रिक भन्ने के छ भने यो हाम्रो भेस्टिजको एउटा सरफ हो। यो चाहिँ तपाईँको यहाँ देख्नु भएको छ होला, युअर फेभरेट क्लोथ्स नेभर गेट ओल्ड भनिन्छ कि। किनभने यसले चाहिँ तपाईँको कपडालाई अरूमा चाहिँ अरू डिटर्जेन्ट पाउडर युज गर्दाखेरि तपाईँको के हुन्छ भने उनीहरूले सफा त गर्छन् तर कपडालाई सत्यानाश गरिदिँदैन कि, तिनीहरूले चाहिँ छिटो चेतिनी हुन्छ। सो त्यसो हुँदाखेरि यसले चाहिँ कपडाको पनि सुरक्षा गर्छ अनि साइनिङ बढी दिन्छ। अनि त्यसपछि फेरि कुनै पनि कपडालाई असर गर्दैन र थोरै क्वान्टिटीमा पनि धेरै राम्रो धेरै कपडा धुन सकिन्छ। तर त्यसको लागि एउटा के शर्त छ भने कमसेकम तपाईँले
1 घन्टा चाहिँ यसलाई भिजाएर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले त्यसको रिजल्ट थाहा पाउनुहुन्छ। मैले धेरै जस्तो स्टुडेन्टहरूले बच्चाहरूले जुन कपडा सेतो कपडा जसको हुन्छ तिनीहरूको चाहिँ रिजल्ट एकदमै राम्रो आएको कि त्यसले गर्दाखेरि मान्छेले यसको प्राइस बिर्सिन्छ। यसको प्राइस कति छ भन्दाखेरि 245 छ। 245 महँगो लाग्छ, मलाई पनि लाग्छ, पहिला मलाई पनि लाग्थ्यो, तर पछि जब मैले युज गर्दै गएँ अरू पाउडर भन्दा यो चाहिँ एकदम इफेक्टिभ राम्रो छ। सो पछि गएर तपाईँले त्यो प्राइस नै बिर्सिनुहुन्छ, त्यति इफेक्टिभ प्रोडक्ट छ यो। अर्को छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ अल्ट्रा सेरम भनेको यो चाहिँ डिसवासिङ हो। यो चाहिँ तपाईँको यसले चाहिँ के काम गर्छ भने डिसवासको लागि काम गरिन्छ, भाँडा धुनको लागि। यसले चाहिँ ग्रिसहरू होइन चिल्लोहरू सबै निकाल्ने काम गर्छ। अनि फेरि तपाईँको ह्यान्डहरूलाई जस्तै हातहरू चाहिँ जस्तै अब तपाईँको अरू साबुनहरू धुँदाखेरि हात फोस्रो हुने अथवा हातहरू धेरै भाँडामा धुँदाखेरि कसैलाई चाहिँ त्यो हुन्छ नि यो के भन्छन् यसलाई, यो माथिको यो छालाहरू उक्किने यस्तो किसिमको गर्छ भने यसले चाहिँ लेमन भएको हुनाले यसले चाहिँ हाम्रो भाँडाहरूलाई सफा गर्ने काम गर्छ। र यो हेर्दा सानो भए पनि यो एकचोटि हामीले 330 पर्छ, तर यो चाहिँ 1.5-2 महिना 3 महिना पनि चल्ने गर्छ। र ह्यान्डवास जुन अहिले चाहिँ हाम्रो लागि एकदमै जरुरी छ, यो ह्यान्डवास गर्नको लागि चाहिँ यो ह्यान्डवास छ। यो चाहिँ हामीले भाइरसहरू निकाल्न, भाइरसहरू लाग्न नदिनको लागि पनि यसले हेल्प गर्छ। र एकदम पर्फ्युम छ यसमा, यस्तो किसिमको पर्फ्युम छ जसले चाहिँ हाम्रो महँगो पसाउँछ। यो युज गर्दाखेरि हाम्रो शरीरलाई धेरै फाइदा हुने गर्छ। थ्याङ्क यू भेरी मच। आजको यो प्रोडक्ट ट्रेनिङको लागि हजुरहरू आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा कतिपय कुराहरू यसमा छुटेका छन्। मैले यो स्लाइड छिटो बनाएको थिएँ, त्यसले गर्दाखेरि अलिकति फास्ट पनि भएको हुनसक्छ। र अरू म प्रिपेयर गर्दैछु, क्याटेगोरीहरू छुट्याएर बनाउने प्रयासमा छु। र नेक्स्ट सेसनहरूमा फेरि म हजुरहरूलाई फेरि जानकारी गराउने छु। र अहिले चाहिँ म आफ्नो स्क्रिन सेयर हटाउँदैछु। हल्का बोरिङ भयो कि जस्तो लागिरहेछ मलाई। ठिक छ सर, थाहा छैन। म कस्तो भने यो गर्दाखेरि थाहै हुँदो रहेछ को हुनुहुन्छ को हुनुहुन्न भन्ने थाहै नपाइँदो रहेछ। एक्लै बोले जस्तो पनि फिल भइरहेको थियो कि अहिले बल्ल मलाई थाहा भयो कि हुनुहुन्न रहेछ भनेर। ओके, एनिवे यो भेस्टिजको प्रोडक्ट्सहरूको बारेमा हामीले जति नलेज लिए पनि कम नै हुन्छ। धेरै कुरा मैले आफैले सिक्न बाँकी छ। तपाईँहरूलाई धेरै कुरा तपाईँहरू आफैले पनि रिसर्च गर्नुभएको छ, मलाई थाहा छ। तपाईँहरूले हाम्रो प्रोडक्ट ट्रेनिङहरू लिइराख्नु भएको छ। सो त्यताबाट पनि तपाईँहरूले गेन गर्न सक्नुहुन्छ। हामीले त अब जति हामीले बुझ्न सकियो, जति मैले रिसर्च गरेँ अथवा हाम्रो केशव सरले रिसर्च गर्नुभयो अथवा तपाईँहरूले रिसर्च गर्नुभयो त्यति मात्रै थाहा हुन्छ। तर मान्छेलाई कस्तो हुन्छ भने यो प्रोडक्टहरूको बारेमा नलेज यसरी दिनुभन्दा पनि युज गरेपछि जुन फाइदा हुन्छ त्यो चाहिँ बेनिफिट हो कि मेन। त्यसरी बल्ल हामीले कन्फिडेन्स तरिकाले भन्न सक्छौँ। अब जस्तै मानौँ अब ज्ञानडरमा यो छ भन्न थाहा पाउनु भन्दा पनि हामीले ज्ञानडरमा युज गरेर त्यो प्रोडक्टले हाम्रो स्वास्थ्यलाई ठिक गर्यो भने त्यो ठुलो कुरा भयो कि। अब यसमा यो छ, यो कन्टेन्ट छ, यो छ भन्नुभन्दा पनि हामीले प्रोडक्ट युज गरेपछि आफैलाई थाहा हुँदै जान्छ। तर पनि यसो भन्दैमा हामीले यो प्रोडक्ट ट्रेनिङहरू नदिने भन्न खोजेको चाहिँ होइन। हामी बिस्तारै अरू प्रोडक्ट्सहरूको बारेमा पनि ट्रेनिङ दिनेछौँ। र हजुरहरूले पनि आफैले पनि प्रिपेयर गर्दै गर्नु होला। के मैले छुटाएको छु ती कुराहरूलाई नोटिस गर्दै बिस्तारै हामी अघि बढ्नुपर्ने हुन्छ। ओके, धन्यवाद धेरै धेरै आरसी सरले आफ्नो महत्त्वपूर्ण टाइम, उहाँ धेरै बिजी हुनुहुन्छ होइन, उहाँको दिनभरि मिटिङहरू र अरू धेरै कुरा हुँदा पनि उहाँले हाम्रो लागि टाइम मिलाउनु भयो। र अफकोर्स धेरैजनालाई धेरै नलेज गेन गर्नुभएको होला भन्ने आशा छ। सो यहाँ हामीलाई 1 घन्टा भइसक्यो हामी मिटिङ स्टार्ट गरेको, अझ पनि 80 जना जति हुनुहुन्छ हामीसँग। सो सबैजनालाई चाहिँ एकचोटि म होइन आरसी सरलाई हाम्रो सबैजनाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हजुरहरूले पनि च्याटमा थ्याङ्क यू सर भनेर लेख्दा हुन्छ है, कति धेरैजनालाई हेल्प भएको होला, सहयोग भएको होला। सो हजुरहरूले चाहिँ भनिन्छ हाम्रो भेस्टिजमै हामीले ग्रेटिट्युड दिनुपर्छ आफूले सिकेको मान्छेबाट। सो आरसी सरलाई हामी सबैले धन्यवाद भनौँ होइन, आफ्नो आफ्नो ठाउँबाटै च्याटमा लेखौँ सबैजनाले है। अनि अवश्य फ्युचरमा पनि आरसी सरबाट धेरै नै हामीले धेरै कुरा सिकिसकेका छौँ, धेरै कुरा सिक्दै जानेछौँ है। अनि हजुरहरूलाई पनि नलेज बढाउँदै एउटा लर्निङलाई फाउन्डेसन मान्दै हामी धेरै अगाडि पुग्नेछौँ, सँगै अगाडि पुग्नेछौँ भन्ने आश राख्दै आरसी सरलाई फेरि पनि धन्यवाद। र हाम्रो जतिजना टिममेट्सहरू हुनुहुन्थ्यो सुन्दै धैर्य राखेर 1 घन्टा हुँदा पनि तपाईँहरूले सुनिराख्नु भएको थियो अहिलेसम्म, सबैलाई धेरै धेरै धन्यवाद। यहाँ धेरै च्याट आइसकेको छ तपाईँको
25वटा भन्दा पनि बढी धेरै आइरहेका छन्। आरसी सरलाई साँच्ची नै सबैले यो ट्रेनिङ एकदमै यो ट्रेनिङ बेनिफिसियल भयो र यस्तो ट्रेनिङ चाहिँ हामीले भविष्यमा पनि हजुरबाट आश राखेका छौँ। हामी पनि भेस्टिजका हेल्थ प्रोडक्टहरू युज गरेर यसको बेनिफिट्सहरू पनि फिल गर्नेछौँ भन्ने आश राख्दै आजको मिटिङलाई समाप्त एकैछिन पुरुषोत्तम सर नै भन्न चाहन्छु। हजुर मैले अथवा हामीले अथवा भेस्टिज बिजनेसले के भन्छ भन्दाखेरि हामीले आफूलाई अपग्रेड गरिएन भने यो बिजनेसमा सफल हुन सकिँदैन। हजुरलाई सुरुदेखि भनिएको छ। मलाई फेरि यो प्रोडक्ट ट्रेनिङ चाहिँ मैले अहिले त्यति धेरै दिएको छैन कि, किनभने अब एक किसिमको प्रेसर हुँदो रहेछ। हेर्नुहोस् है, नजानी भएन, नसिकी भएन होइन। त्यसले गर्दाखेरि यसरी नै तपाईँहरूले पनि दिनुपर्ने हुन्छ। तपाईँहरूले पनि धेरै कुरा बुझिराख्नु भएको छ, मलाई एकदमै थाहा छ। र त्यसो हुँदाखेरि मैले जति पनि भने यी सबै एकुरेटै छन् मैले भन्न सक्दिनँ होइन। सकेसम्म मैले कोसिस गरेको हो र धेरै जसो कुराहरू त हामीले पछि प्रोडक्ट युज गर्दै गइसकेपछि हाम्रो प्रोडक्ट ट्रेनिङ इभन हाम्रो सरहरूले दिइराख्नु भएको छ। इन्डियाबाट हामीले थाहा पाइराखेका छौँ। इभन हामीसँग बुकहरू पनि छन्। ती सबै रिसर्च गरेर हामीले अझै यसलाई बेटर गर्न सक्नेछौँ। भोलिका ट्रेनिङहरूमा अब तपाईँहरू आफैले पनि गर्न सक्नुहुनेछ र अरू प्रोडक्टहरूको क्याटेगोरी छुट्याएर नै होइन म फेरि दिनेछु, हाम्रो केशव सरले दिनुहुनेछ भन्दै आजको लागि यहाँहरूले आइदिनु भयो, सुन्नुभयो। तपाईँहरूको विश्वासले गर्दाखेरि हामीहरूलाई ऊर्जा मिल्छ, मेहनत गर्न अझै बढी ऊर्जा मिल्छ कि। किनभने अब मलाई यो 2-3 दिनदेखि प्रेसर भइसकेको थियो। पहिलेदेखि पनि कुरा भइराखेको थियो, तर कस्तो भने तपाईँको यो मैले भनिसकेँ प्रेजेन्टेसन दिन र यतिकै कुरा गर्नु धेरै। अब सिस्टमको बारेमा मसँग सोध्नुभयो भने यसबाट यति पिबी, यसबाट यति पिबी अथवा योबाट यो लेभलमा भन्ने कुरा मैले चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था छ। तर यो प्रोडक्ट्सको बारेमा चाहिँ मैले इम्प्रुभ गर्छु, गर्नै पर्छ, हामी सबैले गर्नुपर्छ र भन्दै म अहिलेलाई चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच सबै आइदिनु भएको। हुन्छ सर, धन्यवाद आरसी सरलाई र सबैजनालाई। आजको मिटिङ चाहिँ हामी अब कति पनि ढिलो नगर्दै यहीँ समाप्त गर्न चाहन्छौँ। सो सबैजनालाई विश यू वेल, धन्यवाद। विश यू वेल, थ्याङ्क यू भेरी मच, गुड नाइट। गुड नाइट।